घटना असोज एक गतेको हो। अवैध रूपमा जंगली वन्यजन्तु पालेको भन्दै कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष कर्ण कुँवरको बौनिया स्थित घरमा केन्द्रीय अन्वेषण ब्युरो र जिल्ला वन कार्यालय कैलालीले संयुक्त रूपमा छापा मारे। छापा टोलीले अध्यक्ष कुँवरको घरमा 3 चित्तल र साना ठुला गरी 6 जंगली मदेल फेला पार्यो। छापा मार्न जिल्ला वन अधिकृत मुरारी प्रसाद पोखरेल आफ्नै नेतृत्व गरेर गएका थिए। तर कुँवरलाई गिरफ्तार गर्नुको साटो साँझ पर्न थालेको भन्दै वन्य जन्तुहरू त्यही छाडेर टोली फर्कियो। ती जनावरको रेखदेख गर्ने जिम्मा कर्णको घरमा काम गर्ने मानबहादुर चौधरीलाई दिएर छापा टोली फर्कियो। गैर कानूनी रूपमा वन्य जन्तु पालेको स्पष्ट हुँदाहुँदै जिल्ला वन अधिकृत र टोली यसै फर्किँदा स्थानीयले उनीहरूको नियतमा प्रश्न समेत उठाए। 3 मात्र जिल्ला वनको टोली पुनः कर्ण कुँवरको घरमा पुग्यो, तर त्यति बेलासम्म सबै वन्य जन्तु गायब पारिसकिएका थिए। छापा टोलीसँग पुगेका सञ्चार कर्मी समक्ष वन अधिकृत पोखरेलले यस्तो प्रतिक्रिया दिए। हामीले जसलाई चाहिँ माथुरवालालाई त्यो मृग र पदेल चाहिँ जिम्मा दिएको थियौँ, त्यो चाहिँ छोडिसकेको अवस्था हो होइन, उनीहरूले त्यहाँबाट दबाइसकेको अवस्था छ। त्यही सिलसिलामा हामीले जसलाई चाहिँ मानबहादुर चौधरीलाई जिम्मा दिएको थियो, अहिले उसलाई चाहिँ हिरासतमा राखेर, अस्ति 14 हिरासतमा राखेर अनुसन्धान गर्ने क्रम जारी छ र अनुसन्धान गर्ने क्रममा उहाँबाट चाहिँ केही कुराहरू खुलेको छ, उहाँले चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ। त्यसपछि हामी फर्दर इन्भेस्टिगेसन